कमेडी च्याम्पियन सिजन 2 का तेस्रो गोल्डन की विजेता तपेश्वर सिंहलाई कमेडी च्याम्पियन टिमले सोबाट निष्कासन गरेको छ। केही दिन अघि अपलोड गरिएको तपेश्वरको कमेडी विवादमा तानिएपछि कमेडी च्याम्पियन टिमले उनलाई सोबाट निष्कासन गरेको हो। कमेडी च्याम्पियनको फिजिकल अडिसनमा तपेश्वर सिंहले प्रस्तुत गरेको सामग्री कपी गरिएको पाएपछि प्रोडक्शन टिमले यसअघि नै केही निर्णय गर्ने भन्दै आपत्ति जनाएको थियो। प्रोडक्शन टिमले आधिकारिक फेसबुक पेज मार्फत तपेश्वरको नाम नतोकिकन यस्तो लेखेको थियो, कमेडी च्याम्पियन सिजन 2 का एक कमेडियनको अडिसनको कन्टेन्ट एक युट्युबरको कमेडी कन्टेन्टसँग मेल खान गएकोमा कमेडी च्याम्पियन परिवारको गम्भीर ध्यानाकर्षण भएको छ। यसलाई लिएर हाम्रो टिमका बीच छलफल जारी छ र शीघ्र उचित कदम चालिनेछ। यो आधिकारिक धारणा आएको केही दिनमा नै अर्थात् जनवरी 10 तारिकमा फेसबुक पेजबाटै आधिकारिक धारणा सार्वजनिक गर्दै कमेडी च्याम्पियन परिवारले तपेश्वरलाई सोबाट निष्कासन गरेको जानकारी दिएको हो। कमेडी च्याम्पियनको आधिकारिक धारणामा यस्तो लेखिएको छ, कमेडी च्याम्पियन सिजन 2 मा हालै भएको कन्टेन्ट मेल खान गएको विषयलाई लिएर कमेडी च्याम्पियन परिवार यो निर्णयमा पुगेको छ। गोल्डन की विजेता तपेश्वर सिंहको गोल्डन की फिर्ता लिँदै उहाँलाई टप 24 बाट निष्कासन गरिएको छ। उहाँको ठाउँमा अग्जल पुजारीलाई टप 24 मा प्रवेश दिइएको छ। अरूबाट सिकौं तर सिर्जना गर्दा नितान्त आफ्नो होस्, त्यसले नै एक कलाकारको कलालाई सुन्दर र भीडबाट अलग बनाउँछ। तराईमा देव बाढी आएको थियो। बाढी आएको बेला सबै नेताहरू आफ्नो घरमा दुब्केर बसेका थिए, तर म सर घरमा दुब्केर बसेन। म आफ्नो परिवार सहित घरबाट बाहिर निस्के र घरबाट बाहिर निस्केर सिधै लन्डन भागे। तपेश्वरले फिजिकल अडिसनमा निर्णायकहरूलाई खुबै हँसाएका थिए। कमेडी च्याम्पियनको फिजिकल अडिसनमा उनले एक इमान्दार नेताका बारेमा व्यङ्ग्य गरेका थिए। उनले आफैलाई एउटा इमान्दार नेताका रूपमा प्रस्तुत गर्दै गर्दा इमान्दार नेताको वास्तविक अनुहारलाई व्यङ्ग्य गरेका थिए। उनको प्रस्तुतिमा निर्णायकहरू यति धेरै हाँसे कि उनले गोल्डन की नै प्राप्त गरेका थिए। तर उनले प्रस्तुत गरेको कमेडी एक भारतीय युट्युबरको कमेडीबाट कपी गरिएको पाएपछि विवाद भएको थियो। युट्युबमा उनको प्रस्तुति अपलोड भएसँगै दर्शकहरूले ओरिजिनल कन्टेन्टलाई समेत लिङ्कमा राखेका थिए। ओरिजिनल कन्टेन्ट अनुसार हेर्दा तपेश्वरका धेरै जसो किस्साहरू मिलेको देखिएको थियो। केहीमा भने उनले मौलिकता पनि मिसाएका थिए। तपेश्वरका कमेडीहरू सतीश राय नामक युट्युबरको सामग्रीसँग मिलेको थियो, जसका कारण विवाद चुलियो। त्यसपछि कमेडी च्याम्पियन टिमले यस्तो निष्कर्ष निकालेको हो। उनी मधेसी रोस्टरका नामले पनि परिचित छन्। उनी एक युट्युबर पनि हुन्। लेकिन मेरे दिल में हमेशा से किशोर अवस्था से ही एक जज्बा था घपला करने का। तो लेकिन मेरे पिताजी एक आदर्शवादी नेता थे, वो अगर 100 करोड़ का घपला करते थे तो वो 100 करोड़ का जाके गरीबों में मूर्ति भी बनवा देते थे अपनी। सतीशको यो सामग्रीसँग तपेश्वरको सामग्री मिलेपछि कमेडी च्याम्पियन परिवारले कडा निर्णय लिँदै उनको गोल्डन की फिर्ता लिनुका साथै उनलाई सोबाट निष्कासन गर्ने निष्कर्षमा पुगेको छ। तपेश्वरको ठाउँमा फिजिकल अडिसनमा सहभागी भएका अर्का प्रतियोगी अग्जल पुजारीलाई स्थान दिइएको छ। अब अग्जल उत्कृष्ट 24 प्रवेश भएका छन्। कमेडी च्याम्पियन अब छिट्टै प्रसारणमा आउँदैछ। सोका निर्देशक विशाल भण्डारीका अनुसार सो फेब्रुअरी 6 प्रसारण हुनेछ। कमेडी च्याम्पियनको यो सिजन कान्तिपुर टिभी, रेडियो कान्तिपुर र ओएसआर डिजिटल मार्फत हेर्न सकिनेछ। सोको उत्कृष्ट 15 भोटिङ लाइन खुल्नेछ भने विजेताले एउटा कारसँगै नगद 25 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। मेरो नाम तपेश्वर सिंह हो र म एउटा नेता हो। किशोर अवस्थादेखि नै एउटा जुनुन थियो सर, भन्नु एउटा जज्बा थियो घपला गर्ने। तर मेरो बुवा एउटा आदर्शवादी नेता हुनुहुन्थ्यो, उहाँले यदि 100 करोडको घपला गर्नुहुन्थ्यो भने त्यो 100 करोडको गरिबमा गएर मूर्ति पनि बनाउनुहुन्थ्यो आफ्नो। आदरणीय दर्शकबिन, तपाईँलाई कमेडी च्याम्पियनको यो निर्णय कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।